सबाई रेडियो कार्यक्रम सुनी रहने हुने हमारा किरात धर्मावलम्बी र गैर किरात मित्रहरूलाई म किराँचु रङसी मङ्गेनाको अध्यक्ष केहर सिंह यङयाङको तर्फबाट, साथै उपाध्यक्ष कमला तुम्बापोको तर्फबाट सेवाहरू टक्राउन चाहन्छु। किराँत धर्मावलम्बीहरू, मित्रहरू, म यो कार्यक्रम अगाडि भन्नुभन्दा पहिला म किराँत धर्मगुरु आत्मानन्द लिम्बेनज्यूसित कसरी म जोडिनु पुगेँ भनेर अलिकति परिचय दिन चाहन्छु। मित्रहरू, म 2034 सालमा म इन्डियन आर्मीबाट नै रिटायर भएर आएँ र त्यतिखेर गुरुज्यू गुरुआमा दमकको हल्ला चौकमा एउटा सानो घर बनाएर बस्नुभएको थियो र सिधा आएर म आफ्नै घरमा आफ्नै पेसा गरिरहेको अवस्थामा 15 दिन या महिना दिन पछाडि मसित सम्पर्कमा आउनुभयो। गुरुसित सधैँ सेवा गरिरहनु हुने जोगदीर राई, जोगदीर राई हाम्रै गाउँको हो, या गुरुआमाको आफ्नै मामा अन्तरे, उहाँले मलाई भन्नुभयो, अब पहिला गाउँघरमा जेठा जेठा भन्ने चलन थियो, जेठा भन्जा गुरुज्यूले यसो सहयोग गर्नुपर्छ, तपाईँ आइपुग्नु भएछ, दमकमा गुरु एक्लै बस्नुभएको छ, अब सहयोग नमिलिरहेको अवस्था छ र यहाँ जुन गुरुलाई यहाँ जग्गाहरू मिलाएर यहीँ राख्ने व्यवस्था गर्नुपर्छ भनेर अनुरोध गर्नुभयो। अब हुनु त म 2030 सालमै म सब्दी भएर म अलिकति बिमारी भएर सब्दी भएँ, अलिकति यो भोग र जोगको भोगले चाहिँ केही गर्दैन, जोगमा चाहिँ बस्नुपर्छ होला भन्ने मेरो आफ्नो अटोमेटिक आयो अनि त्यहाँ जोगमा बसेर म रिटायर भएर गएको थिएँ। त्यति रिटायर भएर वापस गएँ हाजिरी गएर त्यहाँ हस्पिटल नै फेरि मेडिकल बोर्ड आएँ अनि त्यो भएर म धर्ममा समावेश प्रवेश गरेँ। तर के हो कसो हो धर्म, किरात धर्म के हो, यो के नीति हो मलाई थाहा भएन, तर मेरो अलिकति त्यो जोगमा भोगमा चाहिँ धेरै बिजुहरूले मेरो पैसा सकाइदियो, सुँगुर बाख्रा के हाँस परेवा काटेर अनि मात्रै म त्यो प्रवेश गरेँ। त्यति नै हो मेरो मैले जानेको कुरा। अनि आएपछि त्यो जोगदीले मलाई त्यो ज्ञान दिनुभयो र एक दिन पछाडि दिल्ली चम्लिङ अहिले प्रवक्ता हुनुहुन्छ उहाँसित गुरु आउनुभयो मेरो घरमा। तर अब त्यस्तै त हो नि, खानपिनको आचार संहिता थिएन, केही थिएन, अलि अनौठो तरिकाले भेटघाट भयो, सबै कुरो नबताउँ। अनि गुरु आएपछि हाम्रो सम्पर्क भयो। त्योभन्दा पहिला म गुरुसित हाम्रो भेटघाट थिएन अनि गुरुजीले सबै कुरा ज्ञानहरू दिँदै लानुभयो र मलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू गर्नुभएपछि मलाई कता कता हृदय रुएर आयो र गुरु म तपाईँलाई म जे जति जतिन्जेल बाँच्न सक्छु त्यतिन्जेलसम्म चाहिँ म सहयोग गर्छु भनेर वचनबद्धता गराएँ। गरेपछि र त्यसो भने अब मलाई बसोबास यहाँ कायम गर्नुको लागि व्यवस्था गर्नुपर्छ भन्ने कुरो भएपछि अब गुरुकै ससुरालीको जग्गा, आफ्नै ससुराको जग्गा सुब्बा पनि हो, सुब्बाबारी भन्ने लारुम्बामा थियो, त्यो छैन, त्यहाँ चाहिँ व्यवस्था गर्ने भन्ने भयो। अब व्यवस्था त गर्ने, कसरी गर्ने, गाउँघरको कुरा पनि म अब त्यति थाहा थिएन, कसले पुकार्नुपर्ने, के पुकार्नुपर्ने भन्ने कुरो केही थाहा थिएन। तर एकजना अम्बरबहादुर साम्बा भन्ने एउटा सुब्बा पनि चलाइरहेको थियो, त उसले सोधेँ मैले, होइन त बडबाबु बडबाबु भन्थे, सोद्धाखेरि तुम्बा बडबाबु गुरुज्यूले त यो भन्नुभएको छ, के गरौँ त भन्नु भन्दाखेरि उहाँले पनि जवाब दिनुभयो कि नानी लु गुरु र गुरुआमालाई चाहिँ छोड्नु हुँदैन, त्यो व्यवस्था गर्नुपर्छ, लु व्यवस्था गरिदिनु, हामी त्यो सबै भुलिदिन्छौँ भन्ने कुरा भएपछि मलाई आँट आयो
र अनि व्यवस्थातिर लाग्यो। अनि सुब्बाबारीमा अब घर सर सानो घर बनायौँ। अनि सबै गाउँलेहरू अब गर्दै गर्दाखेरि अब गुरुको विपक्ष चाहिँ अब यो सबै यो सा मांसाहारी खाने पिउनेहरू चाहिँ विपक्षी भएर अब यो गुरुले अब मासु पनि खानु दिने नदिने भयो, जहाँ रक्सी पनि खानु नदिने भयो भनेर विरोध मात्रै गर्छ, के हो भन्ने कुराहरू गर्छन्। अनि र पनि अब फकाउँदै ओर्दै अनि यसो गुहार सुहार बनाएर हामीले घरहरू बनायौँ सानो टेटोरा। अनि 2035 सालमा त्योभन्दा पहिला गुरु मेरै घरमा सँगै एउटै परिवार जस्तो एक दुई महिना बस्यौँ। त्योभन्दा पहिला हामी गोपे ठाउँमा गएर गुरुले हामीलाई शिक्षा दिनुभयो र झन् म मुडेर आएँ, झन् मलाई कता कता हृदय फुट्यो। अनि त्यहाँदेखि त्यतिखेर अब तपाईँहरूको धर्मको निशा यो हो भनेर सूर्य अङ्कित सेतो उसोमा चाहिँ देखाउनु भएको थियो, त्यो चाहिँ अब फराउनु पर्छ भन्ने कुराहरू ल्याउनु भयो। अनि प्रेसको कुराहरू जोडो गर्नुभयो त्यो गोप्य उसमा। तर हामीले त्यहाँ चाहिँ हामी खुन वा हातको औँलाबाट चाहिँ खुन रातो खुन निकालेर हामीले शपथ ग्रहण गुरुजीले दियौँ। त्यहाँदेखि आएपछि गुरुजीलाई मेरो घरदेखि त्यो घरहरू पनि बनिसक्यो, सानो त्यो डोराहरू। अनि 2035 साल फाल्गुन 22 गते गुरुजीलाई यस्तै बसोबासको लागि मैले घरदेखि यता बसेँ, या अब त्यतिखेर बसै जस्तो ज्ञान पनि राम्रो थिएन, शरीर अहिले सम्झिँदा शरीर दुःख लाग्छ, एउटा दुई क्लास पनि बालिन छु, त्यतिकै गोठमा गएर लगेको जस्तो मैले मै आफै नै बारी चाहिँ बोकेँ, गुरुको बोकेर ल्याएर गुरुलाई बसाइ सार्ने काम भयो। त्यही शब्द नै प्रयोग भयो, अरू म अहिले शब्द पनि शैली पनि अब मिलाउनु चाहन्न। त्यो जुन घटेको घटना म त्यही नै म भन्न चाहन्छु, त्यतिखेर त्यही अवस्था नै थियो। अनि आएपछि अनि हामी काम सुरु भयो, सुरु गर्दै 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 लगेपछि अब 2037 सालमा हो मङ्गादेश भयो, केरसिंह आज्ञा भयो, लु मङ्गेनाथी नगरी नहुने भयो भन्ने कुरा भयो गर्नुभयो गुरुजीले हो त भन्ने कुराहरू भनेपछि। अनि त्यो मङ्गेनाको समिति चाहिँ पहिला हर्कोत्यो सङ्गमे एउटा प्रधान पञ्च हुनुहुन्थ्यो त्यतिखेर, उहाँको अध्यक्षतामा 2 साल हामीले गऱ्यौँ। त्यतिखेर गुरुको उमेर 26 वर्षको उमेर थियो, 26 वर्षदेखि हामीले सुरुवात गरेका छौँ गुरुको जन्मोत्सव भन्न छ, अनि त्यहाँ सुरुवात गऱ्यौँ र 2 साल पुगेपछि त्यो हर्कोटो सम्भवी आफ्नै अब दिनले हो कि केले अब उहाँ चाहिँ अब उहाँ चाहिँ जानुभयो यो संसार छोडेर। अनि आपतकालीन हामीले आयो, त्यहाँदेखि अब मेरै अब अध्यक्ष त मलाई पर्मानेन्टको लागि गुरु मङ्गेनाथ सेवा समिति भनेर चाहिँ अब पर्मानेन्ट समिति गठन भयो। एउटा समिति गठन भएपछि अब यो राज्यमा दर्ता गर्नुपर्छ, केरसिंह गुरु मङ्गल सेवा समिति दर्ता गर्नुपर्छ, कल्ले तान्ती इहाङ सेस्रो पनि भन्नुभयो। अनि त्यहाँदेखि मैले किराचुलो औँसी मङ्गेन सेवा समिति भनेर एउटा मन्दिर लगायत जो मङ्गेन समिति नै जोडेँ, किराचुलो मुजुलु मङ्हिम तथा मङ्गेना समिति सेवा भनेर चाहिँ लगेँ। त्यसमा मलाई राज्यलाई 2 वर्ष लन्डा एक त शङ्खा गरेर दर्ता गरेन, एकैचोटि समाज कल्याण परिषदमा लगेर थन्काइदिएँ। 2 वर्ष पछाडि फेरि जिल्लाबाट
पत्र नै बनाएर लगेर म काठमाडौँमा आएर त्यहाँदेखि निर्णय गरेर पत्र लिएर आएर बल्ल 55 सालमा तत्ता भयो राज्यबाट। अब त्यतिखेर मलाई गुरुले भन्नुभयो अब यो बाटो बन्यो अलि कयो राज्यको नेताहरू राजनेताहरू सबै बोलाउनु पर्छ भन्ने कुरा ल्याउनुभयो गुरुले। अनि त्यो अब गुरु मङ्गेना सेवा समिति कार्यक्रममा हामीले अतिथि बोलाउने कार्यक्रम गऱ्यौँ। त्यसमा सबै राज्य नेताहरू उपस्थित भइसक्यो र ज्ञानेन्द्र सरकार पनि उहाँ पनि अब ल्याएर उपस्थित गरेर शुभकामनाको हस्ताक्षर गर्नुभयो। सबै नेताले सूर्यवर थापा अब केपी ओली अहिले के प्रचण्ड सबैले शुभकामना शुभकामना किराँत धर्मलाई गुरुले शुभकामना दिने हस्ताक्षर हामीले सङ्कलन गरेर राखेको छु। कन्टान्डी कामाबिरो कन्नुरी चु लेट्टे चु चुपाङसु भन्नुभयो अनि त्यो रेकर्ड छँदैछ। मैले आउट अहिलेसम्म आउट गरेको छुइनँ, यो समितिले गरेको छैनौँ। अब यो सबै आइसकेको छ र यो सुरक्षित छ। यो तान्ति किरा धर्मलम्बीहरूको चाहिँ सम्पत्ति हो भन्ने कुरा गुरुले गर्नुभएको छ। अब यो कहाँ के हो कसो हो अब गुरु नै जान्नुहुन्छ र हामी पनि बुझ्छौँ होला। र यसरी आएर पहिला महागुरुको पालामा 6 मन्दिरहरू निर्माण भएको छ भन्ने गरी इतिहास छँदैछ। र वर्तमान गुरुको पालामा यो मङ्सिबुङ यो दर्ता भएपछि हामीले 78 माङहिमहरू दर्ता गरिसकेका छौँ। देश विदेशमा भारत सरकारमा 5 दर्ता गरेका छौँ। अरू युके हङकङ कता आफ्नै आफ्नै तरिकाले चलिरहेको छ, यहाँ दर्ता भएको छैन तर आफ्नै उतै दर्ता गरेर चलाइरहेको अवस्था यहाँ समाचार मिलिरहेको छ र व्यापक दिएको छ यो किरात धर्मले। अनि अर्को कुरा गुरुजीको मूल उद्देश्य चाहिँ अब सम्झी बुन्दुमलाई दर्शनलाई तयार गरेर छापिराख्ने अनि केन्द्र मङ्हिम निर्माण गर्ने यो दुईवटा अहिलेसम्म पुरा भएको छ। मूल कुरा चाहिँ यो चाहिँ अब गर्ने तर्जुमा चाहिँ गुरु अगाडि बढिरहनु भएको छ। अब किराँत प्रिन्टिङ प्रेस यहाँ अब मङ्सिबुङमा स्थापना भइसकेको छ। अब यसले अब हाम्रो सम्झी बुन्दुम अब छिट्टै नै हामीले अब आउट गर्नु तयार छौँ। र अर्को कुरा अब वेदशाला भनेर अब सम्झी बुन्दुमशाला भनेर हामीले राज्यमा दर्ता गरेर राखेका छौँ र अहिलेसम्म अब पुजारीहरू त्यहाँ अध्ययन गरेर स्थापना अब भइरहेको छ, अध्ययन गरिरहेको छ, उत्पादन भइरहेको छ र त्यहाँ शब्दी गुरुहरू पनि उत्पादन भइरहेको छ र अरू सेवा साभाहरू उत्पादन भइरहेको छ र पुग अपुग भइरहेको छ सेवा साभाहरूको लागि र अहिलेसम्म माथि यो धर्म बढिसकेको छ र विकास निकै भइसकेको छ र यहाँको लागि अब यो मङ्सिबुङमा अब सबै कुराहरू मलाई गुरुज्यूले निर्देशन दिए अनुसार मैले काम गरेका छु। केरसिङ अब वनहरूमा पनि एउटा समुदाय वनहरू कहीँ दर्ता गराउनु र धार्मिक वन पनि दर्ता गराउनु किन धुनी कुण्डमा अब अखण्ड धुनीहरू बाल्नुपर्छ, यहाँ दौरा चाहिन्छ भनेर मैले 2 समुदाय वन दर्ता गराएँ। म अब आफै नै दरबारे वन र फल्गुनन्द धार्मिक वन भनेर दर्ता गराएको छु। म संस्थापक अध्यक्ष त्यो 2 वनहरूको दर्ता गराइसकेको छु र गुरु अब वन धार्मिक वन चाहिँ अब जो मङ्गेना अध्यक्ष हुन्छ त्यही नै अध्यक्ष हुने नीति बनाएको छ। त्यसैले म आफै नै गरिराखेको छु र त्यसबाट चाहिँ अब जति पनि मङ्हिममा धुनी कुण्डमा दौराहरू प्रयोग हुन्छ त्यो सेवाहरू प्रयोग हुन्छ सबै किराँतीहरूको लागि विश्व मानव एकताको लागि सेवा लागिराखेको छ त्यो पुगिराखेको छ। अहिलेसम्म 2049 सालदेखि हाम्रो धुनी कुण्ड मरेको छैन, अखण्ड धुनी बढिरहेको छ, अखण्ड महाभारती बढिरहेको छ। हामीले सजिलो पहिला अति नै अतिएको थियौँ
तर कसरी हामीले सञ्चालन गर्न सक्छौँ भन्ने कुरो थियो। तर अहिले हाम्रो भक्तजनहरू बढेकोले साह्रै आसान तरिकाले हामीले यो महाबत्तीहरू ढुनी कुण्डहरू अखण्ड ढुनीहरू हामीले माल त्यो निभाउनु हामी दिएको छैनौँ। साह्रै सफल भएको छौँ र सम्झी मुन्डुमशाला पनि चलिरहेको छ। र अब त्यो समयमा अब धेरै कुराहरू अब भरै आउनेछु। अब केही कुराहरूबाट चाहिँ अप्ठ्यारो पऱ्यो भन्ने कुरो म शीर्षक अर्कै लिएर म आउँछु र विकासको क्रममा यसरी गएको छ र माङहिमहरू निर्माण भइराखेको छ। सबै कुराहरू अहिले दर्ता आइराखेको छ। अब नेपालमा पनि अब जता जतै अब कता कता अब मेन्छ्यायममा अलिकता पनि त्यहाँ पनि हामीले दर्ता गरेर दिएको थिएँ। तर त्यहाँ केही विवाद भयो र अर्को फेरि युमा मङहिम मेन्छ्याम युमा मङहिम भनेर दिएकोमा विरोध आयो र त्यहाँ केही छ तपाईँहरूले पनि सुनिरहनु भएको छ होला र अब त्यो समाचारमा आइराखेको कुरा हो। र अर्को फेरि थेबा मङहिम भनेर दर्ता गरेर अहिले निर्माण भइराखेको छ। यसरी नै भइराखेको छ र हाम्रो किराँत धर्मको लागि चाहिँ अब एकदम बढिरहेको छ र अहिले अब यो कसैले दबाएर पनि दबिँदैन, कसैले के गरेर पनि गरिँदैन भन्ने चाहिँ विश्वास भइसक्यो। हामी पनि अब धेरै अब उमेरमा डाँडामा पुगिसकेका छौँ र गुरुजीले मैले अब धेरै उमेर भइसकेपछि मैले मागेँ गुरुजीले अब यो म आराम गर्छु गुरु अब अर्कै गरेर सघाउनु पर्छ भने होइन त्यसो होइन अब एउटा दुईवटा कुरा चाहिँ हामीले गरेर सँगै जानुपर्छ है भन्ने आदेश गर्नुभएको छ गुरुजीले। एउटा केन्द्रीय मङहिम निर्माण गरिसक्ने, एउटा दर्शन सम्झी मुन्डुम चाहिँ छापेर अब समाजमा ल्याइसक्ने अनि सबै भक्तजनहरूलाई बोलाएर जिम्मा दिएपछि हामी त्यहाँदेखि फुर्सुती हुन्छौँ, त्यहाँदेखि अब सँगै जानुपर्छ भन्ने कुरो पनि मलाई आज्ञा भयो र त्यही उसमा चाहिँ विश्वासमा रहेको छु। म काम गरिरहेको छु र अहिले विकासहरू भइराखेका छ। यहाँ धेरै खानेपानीको कुरा विकास भइरहेको छ, शिक्षा सम्बन्धीमा पनि अब माविहरू चलि प्राप्त गरिसकिएको छ र आत्मानन्द क्याम्पस पनि ल्याउने भन्ने मै आफ्नै अध्यक्ष छु, म त्यो पनि ल्याउने हो। र अब आत्मानन्द मङ्सेबुङ आत्मानन्द हस्पिटल पनि हामीले प्राप्त गरिसकेका छौँ र त्यहाँ पनि अब हामीलाई सहयोग अब हस्पिटल बिमारीहरूले सहयोग भइरहेको थिए सहयोग अब भइराखेको छ, सञ्चालन भइराखेको छ। र अहिले हालमा खानेपानीकै क्रममा गुरुकै चाहनाबाट राज्यबाट 28,65,677.24 रुपियाँ योजना आइराखेको छ। त्यसमा म तैनात छु, त्यसको पनि मैले नै नेतृत्व गर्दैछु। अब त्यहाँ सबै भक्तजनहरू पर एक घर बराबर एक धाराको कुरा छन् र यहाँहरूलाई अब यो पनि जानकारी गराएँ कि अहिले सञ्चालन सुरु भएको छ। अब टेन्डर मार्फत यो योजना सञ्चालन हुन्छ। 28% चाहिँ उपभोक्ताबाट जम्मा गर्नुपर्ने, त्यो जम्मा 28 लाख जम्मा गर्नुपर्नेछ। त्यो क्रममा हामी छौँ र जम्मा पनि भइराखेको छ। र विकास सम्बन्धमा अब यसरी नै गुरुको कार्यक्षेत्रमा मङ्सिबुङमा धेरै राम्रो भइराखेको छ र अहिले गुरु यही इलाम जिल्लामै महागुरु पनि जन्मिएकोले अब चुक्ची नम्बरमा अब गुरुको जन्मस्थल अगौटेमा त्यो पनि वितरण भइसकेको थियो, त्यो पनि फिर्ता भएर अहिले गुरु आफै लाग्नु भएको छ त्यहाँको मन्दिरहरू बनाउने, अब गुरु आश्रम बनाउनेहरू अब यो चुक्चिनामा पनि त्यो लागिराखेको छ र हाम्रो जनप्रतिनिधिहरूबाट पनि अब सहयोग भइराखेको छ, विकासहरू आइराखेको छ। यो एकदम बढिरहेको छ विकासको एउटा विकासको क्रममा, यो आपत्ति छैन। र यति अब अहिले धेरै नै अगाडि बढिसकेको छ हाम्रो धर्म, अब यो विश्वास छ अहिले कुनै हालतले पनि अब यो कसैले दबाएर दबिँदैन भन्ने कुरो चाहिँ विश्वास भइसक्यो। अब धेरै हाम्रो मान्छेहरूले पनि कुरो बुझिसक्यो र अब यसरी नै विकास भइराखेको छ। यही नै जानकारी गराएँ यहाँहरूलाई र यो क्रममा
अब म अर्कोतिर फर्केँ, गुरुज्यूतिर नै फर्केँ। यो क्रमहरू तयारी क्रम जान्दा र यो विकासको क्रममा अगाडि बढ्दा बाधा अडचन हुने कुराहरू पनि धेरै कुराहरू आयो र त्यो म गुरुज्यूको पहिला खापेको छु। अहिले 42 वर्ष पुग्यो गुरुको साथमा, पहिला खपेको छु। दुःख सुख हामीले भोगेका छौँ, गुरुज्यूले भोगेका छ। मैले त पहिला त सम्झेको थिएँ गुरु त महान हो, ठुलो हो भने, तर कर्ममा चाहिँ गुरु र गुरुआमाको कर्म लिएर आउनु साह्रै दुःखी रहेछ भन्ने पनि मैले अलिकता ज्ञान पाएँ। गुरुआमा जहिले दुःख पाउनु पाइरहनुहुन्छ, खेती किसानमा पाइरहनु रहनु भएको छ। मैले विधानमा पनि राज्यमा दर्ता गरेको छु, विश्वको माता भनेर चाहिँ अब साम्बा पवित्र हाङमा भनेर चाहिँ अब विधानमा लगाएको छु र गुरु पिता हो भनेर लगाएको छु। अब त्यो कुराहरू तर यता कार्यमा चाहिँ साह्रै दुःख गर्ने, अब गुरुआमा जहिले पनि मानव सृष्टि या पशु प्राणीहरूको लागि रक्षाको लागि जिम्मेवारी लिएर आउनुभएको छ भन्ने कुरो चाहिँ अब भर्खरै थाहा भएको छ। त्यसैले अब गुरुआमा एकदम दुःख पाइरहनु भएको छ, आफ्नो क्षेत्र विभाग सम्हालिराख्नुपर्छ अनि गुरुआमा गुरु पनि अब आफ्नो क्षेत्र विभाग सम्हालिराख्नु भएको छ। तर अब मूल दुश्मन गुरुको अब दुश्मनको रूप हो कि वा त्यसै क्षेत्रको त्यो विभागको रूपले हो कि, हाम्रो मान्छे पनि एक पक्ष यता गुरुको विपक्षमा रहेका, राज्य पनि गुरुको विपक्षमा रहेको थियो र हामी गर्दै जाँदाखेरि 36 सालमा रत्न बन्तवाको हत्या भयो। त्यो समयमा गुरुलाई यो पनि भेष मात्रै साधु हो, कर्म चाहिँ बामे हो भनेर गुरुको नाममा अगाडि जाहेर पुग्यो। त्यो समयमा म आफै आर्मीको नाताले म आफैले अनुसन्धान क्रममा आइएनटी अब इन्टेलिजेन्स सम्बन्धी अलिकता ज्ञान थियो, म आफैले गरेँ र रात एक्लै मैले पत्ता गरेर आएँ अनि मैले गुरुज्यूलाई राति एक्लै घरमा मैले रिपोर्ट दिएँ। गुरु यसो यसो रहेछ, यसो यसो र मैले रिपोर्ट दिँदाखेरि अब त्यसो भने घेरसिंह अब त्यतिखेर अब भक्तजनहरूकोलाई चाहिँ अब तर्साएर निसाहरू धार्मिक निसाहरू सब उखेलेर फाल्नु, नभए तिमीहरूले पक्रेर लान्छ, गुरुलाई पनि पक्रेर लान्छ, घेरसिंहले पनि पक्रेर लान्छ भन्ने कुराहरू भएपछि अनि मैले त्यो राति मैले गुरुलाई रिपोर्ट गरेँ अनि घेरसिंह चिन्ता नगर कुबुङमा बलियो जाउँ सुट्टामा जोगेर्ने अनि पेगे हिम्मयो घरमा जानु, अब हाम्रो मान्छेहरूलाई सम्झाउनु, त्यो निसाहरू उखाल्नु नलगाउनु, सम्झाउनु है भन्नुभयो। कुबुङमा बलियो हेर्ने आङ पेगे हिम्मय आङ आङ पेका आत्ता नि पेका भन्नुभयो, जान्छु भन्नुभयो। अब त्यतिखेर चाहिँ अल्ला थो हामीले यो माङ झिल्काटी मेङ्गेटीमे बुङ भन्ने खालको कुरो गर्नुभयो गुरुज्यूले। अब माङ झिल्का भने क्या हो, हाँगी भने क्या हो, अब कता हो, कुन ठाउँमा जानुहुने त्यो मलाई थाहा भएन। अनि राति नै लगभग 1 बजीतिर गुरु आश्रमदेखि गुरुआमा त्यतिखेर गुरु र गुरुआमा म तिनजना मात्रै छौँ, गुरुआमा मात्रै एक्लै छोरी राखेर हामी म यता आधी बाटोसम्म सँगै आएर गुरु एक्लै कता पसिगयो, पैसा तल लाग्यो, म यता घरतिर आएँ। तर अब गुरु कहाँ गएको गएको त्यो पनि सोधिनँ, दिमागमा पनि आएन कहाँ गएको गएको, अब कुबुङमा बलियो जुङ्लो भयो, कुबुङमा यहाँ गएको कि कता गयो त्यो मलाई थाहा भएन। अनि गएपछि एक दुई दिनमा चाहिँ अब राजाले बोल्यो, बहुडर निर्डर अह यो पो रहेछ भन्ने चिन्ता अब। अनि गुरु खोज्नु जाने भयो, कता जाने दमक झरे अनि एउटा धनरा शेर धर्मरा शेरमाको मास्टी गएको थिएँ, त्यहाँ पो गयो होला भने यसो दिमागमा आयो। गएर पर चोकमा उत्रिँदाखेरि गुरु बाटोमा रोडमा उभिरहनु भएको थियो,
अनि गुरुले देख्नुभयो अनि लो कैलाश थाङबा भन्नु, म माथिबाट अन्धासुर चढ्दैछु कैलाश थाङबा भन्नुहुन्छ, कहाँदेखि देख्यो त्यो के अब थाहा भएन, अब त्यो ज्ञान पनि मलाई थिएन, त्यो अब गुरुलाई त थाहा हुने रहेछ। अनि लु पोकाम पोखा तादिर पछि आयो यो रामजोक्सी भनेर तल धर्मराजकोमा गएर सुतेर भोलिपल्ट हामी घर आयौँ। अनि त्यहाँदेखि चाहिँ त्यस्तै त्यस्तै फुकुवा भएर गयो, अनि त्यो अनेत्र भएन राम्रै भयो, अनि त्यस्तै त्यस्तै कुरोहरू छन्। गुरुकोमा धेरै अब्जेक्टहरू छन्। त्यस भएपछि पछि राज्यबाट 3 लाख रुपियाँको गुरुको टाउको मोला आयो। त्यहाँदेखि मुद्दा मामलाहरू भयो। गुरुलाई मैले धेरै राति राति कहाँ खाली खुट्टा हिँडाएँ, कता के हिँडाएँ, कता जङ्गल हिँडाएँ, आफ्नै ठाउँमा छँदैछ, त्यो दुःख छ, तपाईँहरूलाई यो बुझ्नुपर्छ, यो गुरु कति दुःख पायो, कति के गर्यो भन्ने कुरा सबै त हामीले बुझ्नुपर्छ। त्यसै अब यो नहुँदो रहेछ, यही नै म यहाँले भन्न चाहन्छु। र अब अलिकता फेरि मङ्गिमपतर्फ नै म फर्केँ र भौतिक पूर्वाधारको लागि मङ्गिमलाई निर्माण गर्नको लागि मङ्गिम अहिले तपाईँले मङ्सिबङ देखिरहनु पर्छ, आउँदै जाँदै हुनुहुन्छ र एउटा डिडिङ रोडको एरिया देखे तपाईँहरूले हेरिरहनु भएको छ, त्यो निर्माण भइरहेको छ र 7.5 किलोमिटरको रिङ रोड छन्। त्यस उपर कुनै पनि बस्ती नबस्ने, त्यो सबै मङ्गिमको नाममा जग्गाहरू ल्याइसक्नुपर्छ कि हेरसिङ भन्नुभएको छ, तर अब अलिकता बाँकी छ, अरू आइसकेछ र अब लगभग 100 रोपनी बाँकी छ होला, अरू बाँकी आइसकेको छ। त्यसको लागि चाहिँ अब अलिक आर्थिकै कुराहरू आयो, अब त्यो पनि ल्याउने भन्ने हाम्रो कार्यक्रम मङ्गेनाको अगाडि बढेको छ। त्यो पनि तपाईँहरूले अब स्रोत नै अब भक्तजन हो, त्यसैले सबैले तपाईँहरूले सहयोग गरिदिनु होला भन्ने पनि म अनुरोध गर्छु। र अहिले व्यवस्थापनको लागि मङ्गिम एकदम राम्रो छ, अहिले 5-600 रोपनी जग्गा मङ्गिमको नाममा छन्। त्यो पनि अब आउट त नगरिहाल्नु भन्ने कुरा गुरुको आज्ञा थियो, किनभने त्यहाँ अलिकता राज्यले दबाउने कुरा, अब 6-7 वटा धनी पूर्जाहरू बनाउँदै राखेको छु, यो सबै हाम्रै सम्पत्ति हो र अब यो र अर्को कुरा यो हाम्रो वेदशालालाई संरक्षण सम्वर्धन गर्नु, अब वेदशाला थिएन भने हामी अब ज्ञान धर्मावलम्बी भन्नु अप्ठ्यारै हुन्छ। त्यहाँबाट उत्पादन भएको दर्शनलाई अब त्यो गुरुले दिएको दर्शनले त्यहाँबाट उत्पादन गर्दै हामी बाँड्दै लानुपर्छ, यो सबैको जिम्मेवारी हो, ठानेको छु मैले। त्यसैले अहिलेसम्म चलि नै रहेको छ, यो एक त आपत्ति छैन, एकदमै अब मङ्गेना अब त्यो मङ्गेनाले माथा समेतेर पनि 7-8 वटा जम्मा गठन गरेको छ, नाली फुङ अब नाली फुङ के अरे यो आमा समूह यो के मापचुम्बु पाँचुम्बु यस्तै गरेर मिडिया साइटमा पनि गठन गरेको छ, अनि थक्सुवापट्टि पनि भुपुहरूपट्टि पनि गठन गरेको छ। अब यो सबै यसरी नै भजन मण्डलीहरू संस्कृति यो खेलकुदको पनि अब यसरी नै गठन गरेर हामीले सञ्चालन गरिराखेका छौँ। दैनिक वर्षौँ अब यो कार्यक्रममा अब उहाँहरूले अहिले साह्रै सजिलो छ, आफ्नो आफ्नो जिम्मेवारी छ, आफ्नो आफ्नो क्षेत्र विभाग छ, यो निर्देशन मात्रै दिनुपर्छ, सबै आफ्नै तरिकाले जो तयार हुन्छ आफ्नै आफ्नै तरिका प्रचार प्रचारको आफ्नै छन्। होइन अब प्रचार गर्नु पऱ्यो भने अब यो 3 गते छ, अब यो यवा पूजा अहिलेसम्म केही अब गरेछ, अब निर्देशन दिएपछि 6-7 दिनमा 1 हप्तामा सबै तयार हुन्छ। अहिले त एकदम राम्रो तरिकाले कार्यक्रमहरू सञ्चालन हुन्छ,
आपत्ति छैन। एकदम कम्प्युटर सिस्टम जस्तै नै भइराखेको छ, यो प्रगति भइराखेको छ। सबै मित्रहरूलाई यही जानकारी गराउन चाहन्छु। र मित्रहरू, अब गुरु आश्रम पनि अब अलि उकालो लागेको छ। गुरुजीले आश्रम बलियो भयो भने सबै मेरो संस्थाहरू बलियो हुन्छ भनेर हामीलाई भन्नुभएको छ, किराटहरू सहित उत्थानसँग र मङ्गेनालाई। र अर्को कुरा यहाँलाई अलिकति एउटा कुरा भुलेछ, जुन किराट धर्मको दोस्रो सम्मेलनमा यो वेशभूषाको लागि गुरुआमाको निर्देशनमा हामीले तागा र मेखलीको प्रदर्शन गर्नुपर्छ भन्ने कुरा आयो, र दसौँ हजार तागा मेखली सिलाउनु पर्ने कुरा आयो। त्यो त्यसमा चाहिँ मैले आफ्नै भाइ खर्क, अहिले छ हुनुहुन्न यो संसारमा, मेरो भाइ खर्क यङयाङले गुरुआमाकै निर्देशनमा अब जिम्मा दियो र तागा मेखली ने सिलाइ भयो। अब गाडी गाडी कपडा ल्याएर सिलाइ भएपछि त्यो 67 सालमा चाहिँ अब दोस्रो सम्मेलनमा मङ्गेनाको तर्फबाट चाहिँ अब यो ड्रेसहरू प्रदर्शन भएको छ, यो विश्वमा ढाकिएको छ। अहिले अहिले हामी तागा मेखलीमै हामी तपाईँहरूको सामु उपस्थित छौँ। अब हाम्रो उपाध्यक्ष यहीँ रहनु हेरिरहनु भएको छ। अब रौँमा चाहिँ सेतो हो, तर पनि अब आज्ञा पनि भयो जुनसुकै अब इच्छा अनुसार चाहिँ अब त्यो डिजाइनमा सिलाएर लाउन सक्छ भन्ने निर्देशन पनि भएको छ। र त्यसैले अब यो ढाकाबाट चाहिँ मेखली चाहिँ आएको छ, म आफ्नै सेतो ड्रेसमा आउँछु। र यो डिजाइनिङहरू, यो मैले पाङफई यो निलोमा हामीले लगाइराखेका छौँ, यो मङ्गेनाको हो र किराँतन साहित्य उठानसँगको रातोमा छ। र शब्दी गुरुहरूको तिनवटा सेतो पहेँलो रातोमा छन्। यसरी नै अब मङ्गेनाले निर्माण गरेर अगाडि बढेको छ। गुरु र गुरुआमाको पाँच तत्त्वको छ, सेतो पहेँलो रातो अनि हरियो, त्यस्तै पाँच तत्त्वबाट पाँच रङको चाहिँ गुरु गुरुआमाको निर्माण भएको छ। र यसरी नै अब चिन्ह पनि निर्माण भएर विकसित भइरहेको छ। यो हामी तपाईँ हामीले सबैले हेरिरहेका छौँ र यही नै म जानकारी गराउन चाहन्छु। र मङ्गेनाले, गुरु मङ्गेनाले गरेको कामहरू साह्रै धेरै छ। अझै पनि अब यहाँ कता कता मैले भुल्न सक्छु, अब म धेरै उमेरमा पनि गइसकेको छु। र यहाँले सबै राष्ट्र अन्तर्राष्ट्रमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ यो मेरो गुरु शब्दलाई। अब कता कता अब नमिल्नु सक्छ, कहाँ शब्द शैलीहरू नमिल्नु सक्छ, र पनि तपाईँहरूले बुझ्ने प्रयास गरेर तपाईँहरूले ज्ञान लिने काम गर्नुहोला। र धेरै कुराहरू छन्, अब मैले त्यति मात्रै होइन, अब धेरै कुराहरू छन्। अब त्यो कुराहरू अब आन्तरिक भन्दै जाउँला, यहाँलाई सुनाउँदै जानेछु भन्ने कुरा राख्न चाहन्छु। र मित्रहरू, अब आजलाई चाहिँ यति नै एन्डिङ गर्नु पनि चाहन्छु। अब मित्रहरू, अब सबै अब सुधारेर बुझिदिनु पनि अनुरोध गर्दै म यहाँहरूबाट बिदा पनि माग्न चाहे। सेवाहरू